साँच्चै राम्रो रहेछ है। हेर्नुहोस् त कति सफा सुग्घर छ बाटो। नेपालीहरू अहिले अल्छी परजीवी भए भन्ने कुरा कसरी प्रमाणित हुन्छ? हेर्नुहोस् हाम्रा पुर्खाहरू कहाँबाट ढुङ्गा ल्याएर यसरी चटक्क यो उतिखेरै यति राम्रो डिजाइनले घर ए माछी कहाँ पानी मुनि मुनि फोन पनि छैन खबर नि छैन माया कहाँ भेटघाटै न हो नि। पहिला पहिला नजिकै पानी थिएन, बाटो पनि थिएन, बिजुली पनि थिएन, त्यतिखेर मान्छे टाढा गएर काम गर्नु त आजकल सबै चिज घर आयो। युवा जति पर जान लागे यही भएर आटीघर टुलाइरहेको छ। मकै मिठो भोकमा खाएको माया मिठो लालुमै भैँसैमा लागेको नसुन्यो छै कसैले छुच्चो छ मान्छे राम्रो लालुमै नागाले छुच्चो छ। नमस्कार। हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब हेरेर बस्नुभएका सम्पूर्ण संसारभरिका दर्शकमा हार्दिक स्वागत छ। इन्द्रायणी सेवा सन्देश र मनोरञ्जन कहिले स्टुडियोबाट कहिले बस्तीबाट। आज हामी साह्रै सुन्दर कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 20 आटी घरमा हामी यतिखेर छौँ। समाजसेवी उद्यमी सरोज गुरुङको आटीघर भिलेज जङ्गल रिसोर्टको विशेष कार्यक्रममा हामी यहाँ आटीघरमा आएका छौँ। आटीघरको पनि यो मूली घर यही हो, हेर्नुहोस् त प्रधान घर यही हो। अहिले काठमाडौँमा भाडामा कोठामा नपाएर दुःखले बसेका छौँ। विभिन्न ठाउँमा नेपालमा केही छैन सकियो भनेर हामी विदेशतिर जान्छौँ, सानो कोठा लिएर बस्छौँ, रात दिन काम गर्छौँ, तर यो आटी घरमा बस्ने मान्छे पा छैन जस्तो छ। हेर्नुहोस् त यति मजाको आनन्द स्वर्ग जस्तो, आटी घरले बस्ने मान्छे पाएको छैन। यो आँगन, यो सेरोफेरो, यी लाली गुराँस, गाई भैँसीलाई प्रशस्त खालका डाले घाँस, यहाँको ऊर्जाशील हावापानी, टक्क तल देख्ने पोखरा सुन्दर बजार, साँच्चै स्वर्ग यही होइन त? अमेरिकामा मरे, हङकङमा मरे, मलेसिया मरे, जापान मरे, जहाँ पनि मर्नै छ शरीर त होइन, तर आफ्नै देशमा मर्दाखेरि आफ्नै ठाउँमा मर्दा हाम्रा पितृहरूसँग सँगै बास भइन्छ जस्तो लाग्छ। त्यस कारण मलाई आज यति खुसी लागेको छ सरोज गुरुङले हङकङमा त्यत्रो वर्ष बसेर पनि यहाँ आएर यही उद्यम गर्नुभयो, तपाईँलाई कस्तो लागेको छ? एकदम खुसी छु। मेरो दाइको छोरा, मेरो नि छोरा भयो होइन, सबभन्दा सुरुवातमा उसले गर्ने बित्तिकै मैले के भन्थेँ नि, यो एउटा गोरोको योजना गर्दैछ हाम्रो गाउँ बस्तीको लागि, चाहिँ यो गोरोको योजना हो, यसमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर मैले दाइ भाउजूलाई नि अगाडि जमर्को लगाएर उचालेर हिँड्ने चाहिँ मै हो। अनि उसलाई मैले जति सहयोग गरेँ उति मात्रामा सायद अरूले गर्न सकेको छैन होला, किनभने गाउँमा चाहिँ एउटा रिसोर्ट खोल्नाले के हो भने हाम्रो बस्तीको चिनारी त भयो नि। आज यहाँ पाल्नुभएको छ, इन्द्रियन टिम लिएर आउनुभयो यहाँले, हामी एकदम खुसी छौँ। आर्टिकलको तर्फपट्टि धेरै धेरै स्वागत छ तपाईँलाई, हाम्रो बस्ती टोलको सबै बासिन्दाको तर्फपट्टि इन्द्रियन टिमलाई एकदम हार्दिक स्वागत गर्छौँ हामी। सरजीले आफ्नो रिसोर्टबाट होइन, सबभन्दा पहिला मूलीघर हाम्रो पुर्ख्यौली थलो अभिभावकको घर, त्यहाँबाट कार्यक्रम सुरु गरौँ भनेर सुरु तपाईँलाई मान्ने हुँदा यहीँ लिएर आउनुभयो। काकाको नातले नि मलाई आदर दिएको, साथमा मलाई सम्मान दिएको, म एकदम खुसी छु। सम्पूर्ण आलिगढवासीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ सरजी, यहाँलाई हार्दिक स्वागत छ। सर्वप्रथम हाम्रो कृष्ण कलेज भाइलाई आटीगढ गाउँ वडा नम्बर 20 हार्दिक स्वागत गर्न चाहन्छौ। इन्द्रिणी कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई रमाइलो आटीगढमा एक दिन अवश्य घुम्न आउनु होला भनेर दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। तपाईँलाई बचपनको याद आउँछ यहाँ आउँदा बित्तिकै? हल्का हल्का आउँछ। तपाईँ हङकङ कति बस्नुभयो? म 15 15 हङकङ बसेर यी आटी घरहरू सम्झेर झ्याप्पो फर्किनु भयो। आफ्नो गाउँमा के गरौँ, के विकास गरौँ भनेर जमर्को लिएर आएको छु यहाँनिर, अवश्य पनि त्यो सपना पुरा हुनेछ जस्तो लाग्छ मलाई। एउटै मात्रै दुश्मन छ हाम्रो भूकम्प। भूकम्पले पुराना रैथाने घरहरू, मौलिक कला संस्कृतिलाई जताततै ध्वस्तध्वस्त पार्दैछ, त्यसको मात्रै पेर छ, अरू त हाम्रो देशमा के छ र? हेर्नुहोस् त, ठुलो आँगन बरन्डा छ, घाममा चट्ट बस्यो, अलि थकाइ लाग्यो भने शीतलमा भित्रै पस्यो, त्यति जाडो हुन्न यहाँ, त्यति गर्मी हुन्न,
कहीँ खालका महामारी फोहोर मैले छुन्न, हेर्नुहोस् त गाउँ बस्ती कति सफा सुग्घर छ, कति चिटिक्क छ, यी आटीघरहरूले मान्छे कुरेका छन्। पहिला नजिकै पानी थिएन, बाटो पनि थिएन, बिजुली पनि थिएन, त्यतिखेर मान्छे टाढा गएर काम गर्नु, त आजकल सबै चिज घर आयो, युवा जति पर जान लागे, यही भएर आटीघर टुलाइरहेको छ। सरोजलाई जस्तै परदेशमा गएका युवाहरूलाई काम जाँगर सिप दक्षता सिकेर आऊ भनेर पर्खिरहेको छ। आटीघरमा पालो गाउँ धेरै खुसी लाग्यो हामीलाई है। ल, यहाँलाई स्वागत छ। हाम्रो बाबुले आयोजना गरेकोमा हामी सबै खुसी छौँ। नमस्कार छोरी, तपाईँले नि मलाई चिन्नुभयो? क्या रे मेरो नाम? कृष्ण काँडेल। कृष्ण काँडेल कहाँदेखि चिन्नु भयो भन्नु त? भगवान आउनु भएको छ, कृष्ण भगवान अति राम्रो रहेछ नि भाइ। आटी घर मौजा गजब रहेछ है। भाइ साँच्चै राम्रो रहेछ है। हेर्नुहोस् त कति सफा सुग्घर छ बाटो, उत्तिखेर यो बाजेकै पालामा हो यस्तो। नेपालीहरू अहिले अल्छी परजीवी भए भन्ने कुरा कसरी प्रमाणित हुन्छ? हेर्नुहोस् त हाम्रा पुर्खाहरू कहाँबाट ढुङ्गा ल्याएर यसरी चटक्क यो उत्तिखेरै यति राम्रो डिजाइनले घर ल्याएर त यो घरका कुनै अमेरिकाका जापानकाले भन्दा पनि बढी लगाए होइन नि त। यो आटी भएको घर बनाएको कारणले गर्दाखेरि गाउँको नामै आटी गरेर राखेको। पुर्खाहरूले आस्थाको धरोहर बनाएको यो संसारी मन्दिर र पृष्ठमा देखिने यो आटीघर मौजा साँच्चै सुन्दर छ। पोखरा 20 को यो प्राकृतिक सुन्दरता। आटीघर भिलेज जङ्गल रिसोर्टका सञ्चालक आदरणीय सरोज गुरुङजी, हङकङबाट फर्किएर हेर्नुहोस् त एकजना व्यक्तिले हङकङबाट फर्किएर आफ्नै ठाउँमा केही गरौँ भनेर यी गाउँ घर यी सयौँ वर्ष पुराना यी घरहरू श्री सीता प्राथमिक विद्यालयमा प्राइमेरी शिक्षा पढेर अहिले संसारका कति कुनामा जानु होला यो आटीघर मौजा सेरोफेरोका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देख्दा झलक्क बालापनको याद आउला। यी पुर्खाहरूले कहाँ कहाँ ढुङ्गा कसरी बोकेर ल्याएर यो सुन्दर बस्ती बनाउनु भयो होला, यस्ता चौतारा चिन्नु भयो होला। सवारी साधन नहुँदा त यत्रो बोकेर यहाँ ल्याए भने, आज हामीले हाम्रै ठाउँमा यति राम्रा ढुङ्गा रहेछन्, काठमाडौँमा बाहिरका ढुङ्गा ल्याएर राखेका छौँ विदेशबाट, अनि देशको कसरी विकास हुनसक्छ? त्यस कारण सरोज गुरुङ जस्ता हजारौँ युवा एउटै थातथलोबाट उत्साही भयो भने गाउँको विकास असम्भव केही पनि छैन, राज्यको लक्ष्य नै छ। अब त हाम्रो समाज भ्रष्टाचार, खराब प्रवृत्ति, खुट्टातान प्रवृत्ति, अविश्वास, आशंका र खुट्टातान प्रवृत्तिमा झगडिएको त सबैलाई थाहा छ, तर चिर्नका लागि पनि त यही बिचबाट हामी उठ्नु जरुरी हो होइन र? त्यस कारण धेरै धेरै धन्यवाद। तपाईँ कति भाइ हुनुहुन्छ? तपाईँ र दाई त्यो स्कुलमा कति पढ्नुभयो? यहाँ पढेन। यहाँ पढ्नु भने त्यहीँ पढ्नुभयो? बजारै पढ्यो। अनि यहाँभन्दा त्यहीँ हुर्किनु भयो होइन? तपाईँको एउटा घर बजारमा पनि थियो? हजुर हजुर। अनि यहाँ कसरी तपाईँको मुह आयो भन्नुहोस् त? बजारमा हुर्केको, बोर्डिङ पढेको मान्छे, हङकङ बसेको त्यत्रो 15-16 वर्ष, अनि फेरि यस्तो गाउँमा आएर गरौँ भन्ने कसरी आयो तपाईँलाई? म हङकङमा पनि यो रात्रिकालीन व्यवसायमै आबद्ध थिएँ, पछि आफ्नो यहाँ पुर्खोली जग्गा यसो सोचेँ मैले, बाबुको जग्गा यहाँ मैले के गर्न सक्छु होला भनेर मैले मानमेको बनाएर त्यो रिजोर्टको एउटा भिजन तयार बनायो, त्यसपछि म फर्केर नेपाल आएको छु। कति वर्ष भयो यहाँ आएको? अहिले म 3 वर्ष। 3 वर्षमा तपाईँको ऊर्जा उस्तै छ कि? कोही मान्छेहरू भन्छन् हो नेपालमा बाहिर गएपछि के होला के होला, फेरि नेपालमा जाँदा बित्तिकै निराशा भयो भन्छन्, फेरि फर्किन्छन्, त्यस्तो छ नि, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? म कुनै पनि लाइक विचलित भएको छैन, बरु उत्साहित भएको छु र यहाँ धेरै हाम्रो 20 का बासिन्दाहरूले मबाट धेरै प्रेरणा पाएको महसुस मैले लिएको छु। हेर्नुहोस् त दर्शकबहिन, मैले भन्छु नि विदेशमा जानेलाई गाली गर्नु हुँदैन, एकचोटि एउटा जेनेरेसनले विदेशमा जानै पर्छ, विदेशमा दुःख कसरी गर्छन् र देश कसरी बन्छ भन्ने कुरो त्यहाँको नियम कानुन त्यहाँको परिस्थितिले मान्छेलाई आफै खार्छ, अनि जाँगरिलो
कानुनी रूपमा नियमित अनुशासित मर्यादित बनाउँछ। त्यसकारण तर यति कुरा हो, हरेक युवाहरूलाई मनभित्र माया गाउँको हुनुपर्छ, नत्र उहाँलाई पोखरै गएर ठुलो होटल बनाऊ भन्ने हुँदो होला। सहरकै महलले हुने भने त पोखरै घर रहेछ, पोखरा त उहाँको यहाँभन्दा त हजारौँ गुणा चल्थ्यो होला। तर किन गाउँमा आउनु हो भन्दा, उहाँ आउँदा बित्तिकै यो गाउँकै मान्छेको एउटा हौसला मिल्यो, एउटा गाउँकै मान्छेलाई आधार, ओहो सर हङकङ गएको मान्छे त यहाँ आयो भने हामी यहाँका यहाँ बस्न त हुन्छ नि भन्ने उहाँहरूलाई एउटा प्रेरणा मिल्यो। र उहाँले यहाँका मान्छेलाई पनि सबैलाई सिकाएर आफ्नो घर सिकाएर आफ्नो ठाउँबाट आफू लाभान्वित हुने एउटा शिक्षा दिनुभयो। त्यस कारण पनि कार्यक्रम इन्द्रणी समाजमा केही गर्न खोज्छ भने त्यस्तालाई प्रधानमन्त्रीको भन्दा पनि ठुलो रेस्पोन्स दिएर उसका कुराहरू इन्द्रणी मार्फत अरूहरूलाई प्रेरणाका लागि राख्दछ। आज समाजसेवी युवा र गाउँप्रतिका वफादार युवा गाउँ फर्क अभियानका एउटा अभियन्ता सरोज गुरुङसँग हामी आटीघर मौजामा यसरी घुमिरहेका छौँ। आज कस्तो लाग्यो हजुरलाई कृष्ण सर? हजुर एकदम खुसी लाग्छ। हामी त सुरज छोराले चाहिँ हङकङमा 15 वर्षसम्म एकदम प्रगति गर्यो, त्यसको पछि फर्केर आएर आफ्नै बाबाको मेरो दाईको जग्गामा आएर सरोज छोराले चाहिँ अब आटीघर जङ्गल रिसोर्ट खुलेर चाहिँ उसले चाहिँ यस्तो राम्रो बनाएको छ हाम्रो गाउँलाई। त्यसमा चाहिँ हामी चाहिँ हाम्रो छोरालाई चाहिँ एकदम धेरै धेरै बधाई दिन चाहन्छौँ, उसलाई चाहिँ एकदम हामी चाहिँ आशीर्वाद दिन चाहन्छौँ। इन्डिया आर्मीमा रिटायर हुनुभएका पोखरातिर बस्नुभएका बुढाबाबाहरू पनि यी आफ्ना बाजेका आफूले बनाएका घरहरू सम्झिएर फेरि यतै फर्किनुहुनेछ। आटीघर भिलेज रिसोर्ट जस्तै अरू 3-4 यो डाँडापाखामा बनिदियो भने यहाँका मान्छेलाई अझ आगमनको धेरै ठुलो वातावरण बन्नेछ। यो पारीको कुरा गाउँ माथि अर्मला कोड छ, जताततै चट्ट फुलिया लाली गुराँस बोट छ। हेर्नुहोस् त कति राम्रो यो ठाउँ, पैयुँको बुट्टा यहीँ छ, लाली गुराँस यहीँ छ, डाले घाँसहरू प्रशस्त छन्। आजभन्दा 5 वर्ष अगाडि पनि मेरो रिजोर्टमा मैले अस्ट्रेलियन म्याकेडेमिया फार्मिङ गरेको थियो, 5 वर्ष भयो अहिले फल दिन सुरु गरिरहेको छु। बाँकी रहेको जमिनमा एभोकाडो सुन्तलाको पनि खेती गर्न लागेको छु। अब नेक्स्ट इयरबाट मेरो प्लान छ, खेतीपातीमा सब कम्पोस्ट मल युज गरेको छु, गाई बस्तुको मल युज गर्छु, कुनै पनि केमिकल मैले युज गर्दिनँ, सबै हाम्रो अर्ग्यानिक खाना पस्काउँछु। मेरो चामलदेखि लिएर सबै अर्ग्यानिक खाना रिजोर्टमा पाइन सकिन्छ। यस्तो राम्रो सुन्दर गाउँ, आज यो कार्यक्रम हेर्नुभयो, सरोजजीलाई बधाई दिन अथवा 2-3 दिन आफन्त साथीभाइ आएर बसौँ भने यहाँ आइपुग्ने तरिका कसरी, कहाँबाट आउने? हाम्रो यो चाहिँ नदीपुर चोकबाट मणिपाल हुँदै रायल चोकबाट ठ्याक्क राइट डिरेक्सन लियो भने ठ्याक्कै आइपुगिन्छ आटीघर, 35 मिनटमा सजिलै आइपुगिन्छ। अनि फोर व्हील गाडी चाहिन्छ कि चाहिँदैन? हालको लागि चाहिँ चाहिन्न, बर्खाको समयमा अलिकति। अब यो बाटो पनि त पिच गर्ने योजना पनि त होला नि? हाम्रो जनप्रतिनिधिहरूसँग पनि बारम्बार कुरा राखेको छु, म आएपछि यहाँको बाटो घाटो पनि धेरै अलि मनोज भएको छ। म आएबाट यहाँ 2-3 ठाउँमा मैले आफ्नै प्रदेश सरकारको बजेटहरू मैले आफैले लिएर मैले बाटोहरू सबै मैले बनाएको छु। सायद 2 वर्षभित्रमा यहाँको सम्पूर्ण बाटोहरू पिच हुने जस्तो मैले महसुस पाएको छु। मैले हाम्रो आदरणीय यस प्रदेशका जनप्रतिनिधि माननीय विद्यादेवी भट्टराईसँग पनि, हाम्रो आदरणीय रविन्द्र अधिकारी दाईको मेसेज विद्यादेवी भट्टराई म चिन्छु, सँग पनि मैले बारम्बार यो कुरा राखेको छु, बाटोको विषयमा छलफल गरिरहेको छु। आज हामी सरोज दाईसँग विभिन्न ठाउँ घुम्दै घुम्दै जानेछौँ। ए नजिक रहेछ तु यहाँलो लाछ त्यही हो काउको डाँडो, धेरै ठाउँमा घुम्नु छ दाई उता हिनम चाँडो। अनि यो तल कुन गाउँ हो? यो चाहिँ विजयपुर। यो गाउँ कुन हो? यो तलको खुमे। अनि यो नि यहाँ त पुरै खेत रहेछ होइन? ओहो अलिकति त्यहाँ पहिरो गएर रहेछ त लामडाँडा। ऊ यो लामडाँडा मौजा प्रविधि संयोजक दीपक घिमिरे भाइ, त्यसै गरी नवीन सिग्देल र विवेक ओली क्यामरामा, र अरू सम्पूर्ण इन्द्रणी टिम। यतिखेर हामी सरोज गुरुङज्यूको नेतृत्वमा आटीघर मौजामा यहाँका पुराना गतिविधि, यहाँका घर, यहाँका रहन सहन, वेशभूषा, यहाँका अवस्थाहरू तपाईँलाई देखाउँदैछौँ, र यो गाउँफर्क अभियानको एउटा नमुना पनि देखाउँदैछौँ। गाई भैँसीले पानी खाने ठाउँ त हो नि? हो, हाम्रो पितृहरूको उमा चाहिँ बनाएको चाहिँ यो यहाँ नामै छ पुरा ऊ लेखेर राखेको छ, सबै हाम्रो बाबाहरू हुन्, जुम्बहादुर गुरुङ उतिखेरै आर्मी हुँदो रहेछ, सार्जेन्ट कृष्ण प्रसाद गुरुङ, सार्जेन्ट श्री भोला गुरुङ, श्रीमती चन्द्र गुरुङ लगायत श्री आशबहादुर गुरुङ, दुर्गाबहादुर गुरुङ, नयनबहादुर गुरुङ, क्याप्टन ल तपाईँको बुवा उतिखेरै क्याप्टन, सबै बाजेहरूका बुवाको होइन बाजेहरूको। यो कहिले बनाउनु भएको? यो चाहिँ तपाईँको यहाँ 64 सालको हो यो।
तपाईँहरूपछि सम्झनामा बनाउनु। यो हाम्रो चाहिँ जति पनि हाम्रो बाजेहरूको सन्तान छ, सन्तानहरू मिलेर बनाउने क्या यसलाई। बाजेको सन्तान मिलेर बनाउँदा त उहाँहरूको पुर्ख्यौलीको यति रह्यो भने, हामी नेपालीहरूको संसारमा भइरहेका नेपालीहरूको सन्तान मिल्यौँ भने त देश बन्दैन त यो नेपाल, होइन र हजुर? सम्पूर्ण नेपालीको सन्तान मिल्यो भने देश बन्न सक्दैन त, देश रूपी चौतारो। ल हेर्नु, पहिला पहिलाका घर, माटोको घर, कति घन्टा अथवा कति दिनमा पुग्थ्यो यहाँबाट पोखरा ठ्याक्कै? तिन घन्टा हिँडेरै पोखरा हिँडेरै पुग्छ हामी 3 घन्टामा। यो पुरानो बाटो, यो गोरेटो बाटो, 3 घन्टा पुग्छ। यताबाट आयो हामी कान्ला हिँडी हिँडी, उताबाट आउने रहेछ चट्टला र सिँढी। हेर्नुहोस् त, स्वर्गीय कलाकार लोकबहादुर गुरुङको घर जन्मस्थल उतै मौर्यमा रहेछ। कसकी छोरी हौ नानी चौतारीमा बसेँ कि झन्डै मैले सिन्दुर खसेँ कि। हेर्नुहोस् त लोकबहादुर दाई, तपाईँको आत्माको श्री शान्तिको कामना। यति सुन्दर ठाउँमा जन्मिनु भएको लोकबहादुर दाई, घर देखिन्छ कि ठ्याक्कै? घर ठ्याक्कै यो तल छ क्या अलिकति, यो बिचमा यो बाटो देखियो नि, बिचमा यो बाटो छ नि, त्यो बाटोको माथि छ क्या ठ्याक्कै, यताबाट ऊ त्यहाँबाट देखिँदो रहेछ। मौर्याको माथि कुन गाउँ हो यो? आटीघर नै भन्छ, तर आटीघर मन्छा भन्छ त्यो। त्यो मनसा मनसा मेरो घर चाहिँ ऊ त्यो छेउको लास्टको, त्योभन्दा उता पनि धेरै गाउँ छ। गाउँ छ उतातिर नि, त्यो परिणाको थाक, उयो तलको, यो चाहिँ छाचोक। यहाँ पानी सिँचाइ छ कि छैन? खाने पानी मुहानको नाम सब्जी, यहाँबाट 6 घन्टा छ यसको मूल। त्यहाँको पानीले हामीले चाहिँ अहिले गाउँमा जीविका चलाइरहेको छ। त्यहाँ ठुलो छ कि नै मुहान? मुहान ठुलो छ, प्लस हाम्रो दुइटा अप्सन छ अहिले। त्यसको अर्को अप्सन चाहिँ हाम्रो त्यो बन्छ नि, हाम्रो सबभन्दा पुरानो चाहिँ त्यो। तपाईँ यहाँबाट पानी खाने कहाँ जानुहुन्थ्यो पहिला? बाजेको पालामै गाउँ, यहीँ गाउँमै थियो, गाउँमै थियो, गाउँमा धारा, ठाउँ ठाउँ धारा हुन्थ्यो। धारा ल्याउने उही बेला धारा ल्याएको थियो कि मुलै यहाँ धारा, उत्तिखेर त वनबाट धारा बना, 100-200 वर्ष पहिले धारा आइसकेको थियो। 100 वर्ष त भयो होला, बढी भएछ। बाजेको पालामा, बाजेको पालामा यो धारा, बाजेहरू लाउरी भयो ब्रिटिस आर्मीमा, बाजेको पालाबाट धारा हो। अनि उहाँहरूलाई किनभने 100 वर्ष पहिला लाउरी हुँदाखेरि त्यहाँ सिकेर आएर यहाँ ठ्याक्क गर्नुभयो। त्यो मुहानको पानीले हामीले चाहिँ आटीघर, मनछाप, होइन, उहाँ स्कुलसम्म पुग्थ्यो। पछि चाहिँ गर्दा गर्दा अब अलिकति चाहिँ पानीको घट्दा घट्दै गएपछि अलिकति समस्या भएको कारणले गर्दाखेरि फेरि बाजेहरूले माथि 6 घन्टाको बाटोमा बाट चाहिँ तपाईँको फेरि पाइपलाइन बिछ्याएर त्यहाँबाट चाहिँ फेरि गाउँमा पानी खाएको। हामी गाउँमा पुग्छ हाम्रो माथि मुहानको पानी। गाउँ सम्झिँदा बित्तिकै धम्पुद्वारालाई पनि याद आउँछ। धम्पुद्वारा दाईले काउको नाडाबाट हामीलाई कार्यक्रम चलाएर इन्द्रेणी कोषको लागि पहिला 1 लाख रुपियाँ भन्नुभएको थियो। त्यसपछि बोस्टन रोग सुसिली समूह मिनकेसी सरले कोषको सुरुवाती गर्नुभयो। इन्द्रेणीको यात्रा कस्तो छ? इन्द्रेणीले यो विगत 15 वर्षदेखि लगातार रात दिन नेपालका बस्ती बस्तीमा गएर गरेको योगदान कस्तो छ त्यो तपाईँको हृदयमा रहोस्। अहिले आएर बिहानैमा यसरी गाउँ बस्ती पोखरा देखाउँदैछौँ। आँटी घर मौजाको पुछार घर यही हो। यो घरको घरबेटी कहाँ हुनुहुन्छ अहिले? पोखरा छन्, यहीँ पनि छन्, कोही यतै छन्, कोही पोखरा, कोही विदेशतिर गा छन्, कहिले आउँछन् प्रदेशबाट भन्दै आँगनले हेरिरहेछन्। यहाँ त हङकङ स्टाइलले रोगे होइन त ल भन्नु त, मान्छे छैनन्, घर चर्किए आँगन रह्यो खाली। यिनलाई पुरा उर्वर पार्ने कुन अभियान थाली? हेर्नुहोस् त, यी घरका घरबेटीहरू कहाँ जानुभयो होला? ती सुकुम्बासी टोलमा बस्न पाएनन् भन्ने मान्छे यहाँ आएर बस्यो हुनु दाई, दिनुहुन्थ्यो नि? दिन्थ्यौँ, कहाँबाट ल्यायो होला नि यत्रो ढुङ्गा? सुरत दाईको मकैको सुली गाउँमा आए छुट्दछ खुल्दुली। हेर्नुहोस् त, नमस्कार, सन्चै हो? यो तपाईँ घर दाई? तपाईँ कहाँ जन्मिनु भएको? म पोखरा। ए, तपाईँको बुवा यहीँ? बुवा यहीँ। कति राम्रो घर चिटिक्क ल, हेर्नुहोस् त, आफ्नो बाले बनाएको घर त्यस्तो चिटिक्क बनाएर खुट्टा भरेर ल, हेर्नुहोस् त, एउटै घर तर दुई भाइको ओल्तिर पल्तिर, कसरी पहिलाका दाजुभाइ नि कति मिल्थे, अहिले त आफ्नाले आफ्नालाई सिद्ध्याउने जमाना आयो। हेर्नुहोस् त, आटीघर मौजाको यही हो सबभन्दा ठुलो तिनताले घर भनेको? हजुर। कहिले बनाएको यो घर? बाउले बनाएको हो। तपाईँ यहाँ कति वर्ष भयो भन्नु? 70 वर्ष भयो। तपाईँ सत्तर, तपाईँ यहीँ जन्मिएको हो? यहीँ जन्मिएको। अनि तपाईँ बिहा गरेर जानु भएन? बिहा गरेर चाहिँ एउटा छोरी भइदियो, अनि म जन्म लाइन यहीँ हाम्रो बाबाले बनाएको घरमा यहीँ बस्छु भनेर गइनँ। कतिजना बस्नुहुन्छ? म र बहिनी मात्रै। चारवटा दिदी बहिनी छ। अहिले यहाँ बस्ने को? म र बहिनी हो मात्रै। मात्रै डर लाग्दैन एक्लै रातभरि दिनभरि? माझमा भएर डर लाग्दैन, माझमा भएर। यो पहिल्यै तपाईँहरू छँदै तिन तला थियो? बाबाआमाले बनाएको
ठुलोहरू बनायो अनि अहिले छोड्नु मन लागेन भाङ्गेले छोड्नु मन लागेन। गन्जबहादुर दाईको घर हो यो। दाई चाहिँ एकदम हामी भन्दा एकदम सिनियर, अब बाबाहरू भन्दा सिनियर दाई फेरि हेर्नुहोस् है, तर नाताले गर्दाखेरि दाई चाहिँ एकदम ठुलो, बाबुहरू भन्दा ठुलो दाई फेरि, तर हाम्रो नाताले गर्दाखेरि हामी दाजुभाइ, त्यहाँबाट दाईको चाहिँ अब तपाईँको चारवटा छोरी, चारवटा छोरीमा जेठी माइली साइली कान्छी, यहाँ छोरी चाहिँ साइली हो, काइली पोखरा छ, यहाँ साइली र कान्छी यहाँ यो तिन तल घरमा बस्नुहुन्छ। त्यहाँबाट चाहिँ दाई चाहिँ पहिला लाउरे भएपछि त्यो बेलामा चाहिँ पहिलाको जमानामा चाहिँ बाजेहरूले के भन्न लायो दाईलाई, दाई चाहिँ अलिकति लेखपढ गर्ने खालको मान्छे, त्यो बेलामा तपाईँको यता तमसुक हेर्ने यताउता गर्ने तपाईँको लेखपढ गर्ने खालको बुढो, त्यहाँबाट चाहिँ भर्ती भएको मान्छेलाई पनि बाजेहरूले ल आऊ भनेर चाहिँ यहाँ के अरे गाउँमा बोलाएर गाउँमै चाहिँ मुखिया जस्तो भएर बसेको के बाबु दाई। भैँसी ब्याउने छ कि थारै छ? बगिउट्नु हो, बक हेर्नु कति दिन्छ दुध? दुई महिना जति, दुई महिना कहिले बढी दिन्छ कहिले दुई महिना दिन्छ। आहा कस्तो राम्रो है, यताउता घरको पर्खाल कस्तो राम्रो गाउँ रहेछ, कसरी बनाएन के यो आमा, अहिलेको मार्बल र टायर भन्दा के कम्ती छ ल हेर्नुहोस् त, गाउँमा हाम्रा पुर्खा कस्ता थिए हामी कस्ता भयौँ ल हेर्नुहोस् त यहाँ दर्शक, पुछार घर पनि गयो, सिरान घर पनि आयो। सिरान घर दिदी नमस्कार, के छ खबर? के भन्ने, ठिकै छ, भनौँ हजुरसँग भेट हुन पाएँ त्यही नै खुसी छ। तपाईँ यहीँ पढ्नु भयो? हजुर। कति विद्यार्थी हुन्थ्यो यहाँ? 150 माथि थियो त्यति बेला, 150 माथि यो विद्यालयमा। हजुर। यो कै सालतिर होला है? म पढेको 2038 38 150 भनेपछि पढाइ त पहिल्यै रहेछ यो ठाउँमा जागरण। अहिले कोही छैन विद्यार्थी? 8 विद्यार्थी अहिले। हजुर। कतिसम्म छ यो कक्षा? 1 देखि लिएर 5 कक्षासम्म। एउटा प्राइमेरी स्कुलमा यति राम्रो गाउँमा त 8 विद्यार्थी छन् भने, विद्यार्थी यहाँ हटे कि बोर्डिङतिर गए? जस्तो तलै यो प्राइभेट स्कुलतिर पढ्नु। हेर्नुहोस् त गाउँमा यस्तो बेहाल भएपछि कसरी गाउँको विकास हुन्छ? छोराछोरी पढाउने बहानामा सहरमा, गाउँ खाली, मास्टर कतिजना छन् अहिले? मास्टर 6 6 मास्टर, 8 विद्यार्थी, एक कक्षामा 2 दरले पनि पढेन, यी विद्यार्थी त विश्व टप हुनुपर्ने हो एउटा मास्टरले दिनभरि एउटा विद्यार्थीलाई पढाउँदा, होइन र साँच्चै हो भने? यहाँ पढेको बच्चा तपाईँको चाहिँ के अरे इन्जिनियरबाट लिएर पिएचडी डक्टर पनि छ, यो स्कुलमा पढेको बच्चा। के हो नाम? टेकबहादुर सापकोटा भाइ, हाम्रो भाइहरू हो, यही स्कुलमा पढेर उसले पिएचडीको डक्टर बनेर ऊ चाहिँ अहिले चाहिँ क्यानाडाको ऊ छ, पिएचडी डक्टर छ क्यानाडा, संसारभरिको 6 इन्जिनियरमा पढ्थेन, संसारभरिको इन्जिनियरभरि नम्बरसम्म पढ्छ। टेकबहादुर सापकोटा दाई, हजुरले पढ्दा ती ठेलम ठेल विद्यार्थी साथीहरू, बेन्चभरि भरिने साथीहरू, अहिले त एउटा क्लासमा एउटा मास्टर र एउटा विद्यार्थी हाल्दा पनि आइसाल त पुग्छ कि पुग्दैन? अहिले त 8 विद्यार्थी, 6 टिचर हुनुहुँदो रहेछ। यस्ता सुरज गुरुङलाई त्यस कारण इन्द्रणीको सलाम, जो प्रवासमा हङकङ जस्तो सुन्दर ठाउँबाट डलरै डलर कमाएर आनन्द सुखको जिन्दगी बिताउने ठाउँबाट यहाँ मान्छे नभटा पनि मान्छे आकर्षित गरेर गाउँलाई पुनर्जागरणद्वारा फेरि गाउँलाई उर्वर बनाउने अभियानमा आउनुभएको छ, त्यस कारण म बिहानभरि दाईलाई सम्मान गर्दै अनि यहाँहरूलाई यो हार्दिक श्रद्धा गर्दै तमाम यहाँबाट बसाइसराई गरेर विभिन्न ठाउँमा जानुभएका व्यक्तिलाई आफ्नो पुर्ख्यौली थलो, आफू जन्मिएको सानामा खेलेको, कतिले गुच्छा खेल्नु भयो होला, कतिले यहाँ के खेल हुन्थ्यो त्यतिखेर, खोपी खेल्ने, अम्फी अम्फी, डन्डीबियो डन्डीबियो, कपर्दी, होइन छोरा मान्छे सबै विदेश गए पराहरू, त्यहाँबाट विदेश गएपछि अब बच्चाहरू हुर्क्यो, बच्चाहरू पढाउने बेलामा चाहिँ बजार जानु पऱ्यो, अब बजारमा घर छैन, अर्काको रेन्टमा चाहिँ कोठा लिएर बस्ने हो, त्यही भएर चाहिँ गाउँको चाहिँ यो स्कुल चाहिँ त्यस्तो भयो, अर्काको घरको भाडा तिर्ने तिर्ने, अर्काको देशबाट आएको खाना खाने खाने, अर्काको देशबाट आएको लाउने, सबै चिज अर्कैको देशको, अनि श्रीमान काम गर्न अर्कैको देशमा जाने, अर्का देशबाट कमाएको पैसा फेरि कुनै न कुनै बानमा अर्कैको देशमा जाने, अनि देश कसरी भन्ने, कसरी भन्ने, अनि यी लाली गुराँसहरूको महिमा हामीले पनि कसरी भन्ने, भन्नुहोस् त, लाली गुराँसको शान पनि हाम्रा कामले हराइसक्यो। भाइ पनि यहीँ पढेको? हजुर, म पनि यहीँ हो, मेरो घर अलिकति तल हो, म नि योभन्दा अगाडि चाहिँ टुरिज्म लाइनमा थिएँ, अहिले चाहिँ म गाउँमै आएर बाख्रा पालन व्यवसाय गरेर बसेको छु। ओहो धन्यवाद, तपाईँ नाम? म दीपक पोखरेल। ओहो दीपक भाइ, आई लभ यु। गीत पनि गाउनुहुन्छ कहिले? म पनि सानोमा बाख्रा गोठालो हो, तपाईँ मित्र चाहिँ एउटा गीत गाउनुहोस् त स्कुलमा। हे इन्द्रणीमा भेट भयो यता, इन्द्रणीमा भेट भयो यता, साथीभाइ हराए खै कता, ए कहाँ गए भागेरी छरी, तिमलाई मैले बिर्साउला कसरी,
तिमलाई मैले बिर्साउला कसरी। धन्यवाद। ए चिन्ता रहेछ साथी भाइ हराको, कति भयो गाई बाख्रा चराको। ए लकडाउन पछि म गाउँमा आएको, लकडाउन पछि म गाउँमा आएको, सहर छोडी गोठालो भएको। ए खुसी लाग्यो भाइ गाउँमा आइसक्यो, उत्साह छ कि निराशा छाइसक्यो। उत्साह छ गाउँघरमै बस्नलाई, उत्साह छ गाउँघरमै बस्नलाई, कम्मर कस्नु पर्छ है बस्नलाई। कम्मर कस्नुहोस् गाउँतिर पस्नलाई, अरूलाई भन्नुभएको छ उहाँले। बडा मिठो गीत गाउनु हुँदो रहेछ। तेजस रेग्मीजी सुन्नुभएको छ, कृष्णदेव कोटाले बिहान फोन गर्नुभएको थियो, कृष्ण भाइ, त्यसै गरी विमल डाङ्गी, त्यसै गरी निशा सुनार बहिनी, सरिता डाङ्गी लगायतले बिहान मलाई फोन गरेर एकदमै सम्झिनुभएको थियो। रामचन्द्र लामिछाने पनि यही पोखराको हुँदा उहाँले पनि बिहान सम्झिराख्नु भएको थियो। गोविन्द लामिछाने, प्रकाश कटुवालजी, नवराज पन्त, अत्यन्तै विशिष्ट श्रेष्ठहरू, संसारभरिका श्रेष्ठलाई मैले सम्झिएको छु। मलाई सम्मान गर्नलाई पनि ठिक छ, मलाई निराशाको कोणबाट गाली गर्नलाई पनि ठिक छ, सबैलाई ठिक छ। तपाईँहरू जे सोध्नुहोस् जे गर्नुहोस्, हाम्रो यात्रा निरन्तर गाउँतिर जारी छ। यो के मन्दिर हो? यो हाम्रो चाहिँ घगम थान, पुर्खौली एकदम बाजेहरूको पालक हो। यो हाम्रो घगम थान, घगम मन्दिर भन्छौँ। हाम्रो चाहिँ पुर्खौलीहरूले चाहिँ बनाएको थान, अन्त दसैँमा चाहिँ हामीले भेडाको चाहिँ बलि दिन्छौँ। यहाँ सिक्लेसबाट ल्याउँछौँ हामीले भेडा, त्यो भेडाको बलि दिन्छौँ। घगम थानसँग हामीले चाहिँ केही, हामीले केही माग्छौँ, घगम थानले हामीलाई पुरा गर्छ। त्यही भएर हाम्रो दाजुभाइ, हाम्रो बाबाहरू जति पनि अब ब्रिटिस आर्मीमा लाउरी भए, इन्डियन आर्मीमा लाउरी भए, अनेरी क्याप्टेन भएर आए, मेजर भएर आए, उनीहरूले चाहिँ यो भन्थ्यो कि हामीले चाहिँ पल्टन घरमा हुने बेला पनि हाम्रो घगम थानलाई चाहिँ हामीले मान्थ्यौँ, घगम थानले चाहिँ हामीलाई चाहिँ रक्षा गर्छ भनेर चाहिँ बाजेहरू बाबाहरू चाहिँ के अरे घगम थानको चाहिँ एकदम ठुलो देन छ हाम्रो, तिमीहरूले घगम थानलाई कहिले पनि नभुला भनेर चाहिँ छोरा नाति पलातीहरूलाई पनि त्यसरी सिकाउनु हुन्थ्यो। यो कञ्चिर्न भन्छ, यो खान्थ्यौँ भने जङ्गली मणि प्रान, यसलाई कञ्चिर्न भन्छन्। हाम्रोतिर पनि हुन्छ, सुर्खेतमा पनि पर्छ। यो पाक्छ नि त्यो, यो चाहिँ भैँसीले बाख्राले राम्रो खान्छ, यो कन्चिनु घाँस हो। यो रुखैभरि उहाँ बनतिर जानुपर्छ, पुरा रुखैभरि हुन्छ हाम्रो। तपाईँहरू यही गाउँको हो नि? हजुर हजुर, म अघि भेटेछ नि हजुरलाई ठुलो आँगनमा। ए हो त नि, ठुलो आँगनको छोरा हो तपाईँ? हजुर हजुर। तपाईँ कहाँ बस्नुहुन्छ? हाल चाहिँ अहिले म पोखरामा छु, तर गाउँ त अब यहीँ आँटी गर्छ। कतिको राम्रो लाग्यो आफ्नो पुर्ख्यौली थालो? मलाई त सधैँ राम्रै लाग्छ बाबु। तपाईँ नि? मेरो चाहिँ मामाको। ए माहुली, हेर्नुहोस् त, प्रजातन्त्र गणतन्त्र आइसकेपछि सानो केही गर्न विदेशबाट ऋण मगाउँछौँ हामी, उतिखेर हाम्रा बाबुबाजे सबै मिलेर हेर्नुहोस् त आफैले यस्ता यस्ता बनाउँदै हिँड्नुहुन्थ्यो। न कसैको वैदेशिक ऋण, न कसै नेपालीलाई ऋण लाग्ने यसले। नमस्कार नमस्कार, हजुर। आटीघर जङ्गल रिसोर्ट, यहाँहरू सबैलाई ढोक्छ है? ओहो, पुरै गाउँ घुमेर आयो हामी। हस् नमस्कार, एकदम नमस्कार है सबैलाई। कहाँदेखि आउनुभयो? म पोखराबाट। हजुर, रमाइलो रमाइलो, स्पेसल हजुरलाई भेट्न आएको। धेरै धेरै आशीर्वाद प्रगति पनि छ यहाँलाई। हजुर हजुरको अत्यन्त फ्यान। हजुर, उहाँले अघिदेखि नै कृष्ण खै कृष्ण खै, उहाँको नमस्कार है, कृष्ण राधा, उहाँको नाम राधा राधा है, इन्भेन्ट आउँछ नि थाहा पार, अनि पोखरा लेक साइडबाट आएको। कतिजना मान्छे आयो भने तपाईँ कहाँ बस्न पाउँछ? अहिले चाहिँ 40 जना जति, 40 जना व्यवस्थापन छ। अमेरिकामा जाँदाखेरि प्रत्येकका घरको अगाडि फर्सीले सजाइएको छ, फर्सीको महत्त्व त्यहाँ जाँदा थाहा भयो। हेर्नुहोस् त मेरी आमा, हेर्नुहोस् यता डोका भन्दा ठुला,
कत्रा कत्रा अर्गानिक छन् आटी घरका मुला हैन एता एपोगाडा लगाइसक्नु भएको छ यसरी सागहरू छ कानलामा यसरी साग फलेको त मैले फर्स्ट टाइम देखेँ यो तपाईँले हो होइन मेरो आमाले ओहो आयो छोरो ल मेरो यो हुनु छोरा यो साग कानला यस्तो कसरी फलाउनु भयो मल हाल्ने पानी जल गर्ने अनि फलाउने कहाँ देख्नु भयो यस्तो कानला साग फलाएको मैले गऱ्यो फलायो तपाईँ आफै हो यसको आफूले आफैले हो तपाईँले हेर्नुहोस् त यस्तै आमा हुनुहुन्छ र पो छोराको दिमाग पनि त्यस्तै विचार पनि गाउँघरको तर्फ आयो यसरी काठमाडौँमा जग्गा भएन नेपालमा जग्गा थोरै भयो भन्यो भने त कानला नि त यस्तरी हुँदो रहेछ नि लाउन सके त ल हेर त यति राम्रो अचम्मै लाग्यो त नि आहा सधैँ तरकारी हुन्छ बाह्रैमासी बाह्रैमासी हो मेरो तरकारी हो अर्ग्यानिक गाई बाख्राको मल हाल्ने एकदम बाह्रैमास तरकारी हो नि है मुला पनि हेर्नुहोस् मैले फलाएको कृषि गर्न सकेपछि आफ्नो गाउँमा यहीँ उत्पादन गर्यो यहीँ खायो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका स्वागत छ हजुर पूर्व उपमहासचिव सुलेन्द्र पौडेल आउनुभयो यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद सर्वप्रथम म जन्मेको गाउँ मेरो गाउँमा आज इन्द्रेणी टिमलाई हाम्रो आदरणीय मित्र कृष्ण कणेलजी लगायत सम्पूर्ण हाम्रा कलाकार साथीहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ विशेष गरेर हाम्रो यो आँटीघर जुन रिसोर्ट छ यसको बारेमा यहाँले देश विदेशसम्म यो भलाम गाउँलाई यो आँटीघर गाउँलाई यो मौजा गाउँलाई चिनाउनका निम्ति यहाँले आफ्नो ठाउँबाट इन्द्रेणी टिमले त्यो खालको सहयोग पुऱ्याइदिनुहोस् हामी तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुलेन्द्रजी तपाईँ जन्मेको कहाँनिर हो म यहीं पोखरा महानगरपालिका वडा नम्बर 20 तलपट्टि भलाम रेलचौर भन्छ रेलचौरमा जुन आँटीघर रिसोर्ट छ यसलाई हामीले देश विदेशसम्म चिनाउनु पर्छ भनेर जुन हाम्रो चाहना अनुसारले उहाँले यो कामलाई अगाडि बढाउनु भएको आत्मैदेखि आफ्नो ठाउँलाई केही गरेर चिनाउनु पर्छ यहाँ बाह्य तथा आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्नको निम्ति यो ठाउँले धेरै टेवा पुर्याएको छ हामी आशा गरौँ भोलिका दिनमा अझ यो ठाउँलाई हामीले धपधपी बाल्न सफल हुनेछौँ त्यसैमाथि तपाईँ आउनु भएको छ यो कार्यक्रम मार्फत अझ बढी प्रचार प्रसारमा सहयोग पुग्ने यस्तो कानलामा साग कहीँ देख्नु भएको थियो कि यो के छ भने यो साग रोप्ने भनेकै कानलामा हो अरे मैले एकपटक घान्द्रो गाउँमा गएको थिएँ त्यहाँ पनि यस यही कुराहरू प्रसङ्गमा आयो गोबर बलको थाप्रा यसरी भित्तामा फालियो भने अझ यो साग सप्रेर आउँछ यो साग लगाउने तरिका भनेको ओरिजिनल तरिका भनेको हेर्नुहोस् त हजुर यी पुर्ख्यौली यो गाउँका घर हेरियो कालीगढ इन्जिनियर कस्ता रहेछन् हाम्रो ठाउँमा त्यो थाहा भयो यहाँ आयो कृषिमा हाम्रा पुर्खाहरू कति महान रहेछन् होइन एकदमै यो ठाउँमा त तपाईँ यहाँ सबै गाउँ पनि डुल्नुभयो होला है गाउँमा देख्नुभयो होला ती घरहरूका त्यो घरमा लगाइएका ढुङ्गाहरू हेर्नुहोस् त त्यहाँ बिचमा माटै छैन माटै देखिँदैन ढुङ्गा मात्रै देखिन्छ कति राम्रोसँग चिन्नु भएको छ आज यो तरकारी म आफै पनि धेरै समयपछि यहाँ उपस्थित भएँ होइन यो कार्यक्रमको व्यस्तताले गर्दा आज यो विभिन्न ठाउँ डुलिरहँदाखेरि त्यसमाथि यो साग हाम्रै गाउँमा हाम्रो भाइले यसरी सुरु गर्नुभएको रहेछ अत्यन्तै खुसी लागेको छ उहाँको सम्मानमा एउटा कुनै गीत माछी कहाँ पानी मुनि मुनि फोन पनि छैन खबर नि छैन माया कहाँ रह्यो भेटघाट नहुने हे भन्थ्यो माया जवानी दिन्छ अहिले माया सम्पर्क बिन्छ पानी मुनि मुनि माछी कहाँ रह्यो पानी मुनि मुनि फोन पनि छैन खबर नि छैन माया कहाँ रह्यो भेटघाट नहुने माया कहाँ रह्यो भेटघाट नहुने धेरै कलाकार मध्ये विद्वान कलाकारको रूपमा लिइन्छ सुलेन्द्र पौडेल लगायत धेरै अहिले भर्खरै कृष्णदेव कोटाको कास्कीकै भाइको फोन आएको थियो अहिले भर्खरै चोलेन्द्रजीसँग भेट भयो धेरै कलाकारसँग भेट हुनेछ यसरी यो गाउँमा हामी आउँदा निकै खुसी छौँ आमालाई देख्दा त झन् हृदयदेखि सम्मान हेर्नुहोस् त अरू पनि गाउँमा प्रशस्त समस्याहरू नभएका होइनन् हेर्नुहोस् यति राम्रो लगाउनु भयो सिपचना यसलाई यसरी किराले खाइदियो अब हामीले आजको आधुनिक प्रविधि भनेको यहाँ ल्याएर घुसाउने हो अहिले पढे लेखेका मान्छेको सिप दक्षता र विदेशी प्रविधिले सिकेको यहीँ ल्याएर घुसाउने हो जनताले कृषि त गर्नुभयो उत्पादन त गर्नुभयो तर यसलाई खायो के कारणले खायो यसलाई रोग के हो पत्ता लगाएर यसलाई उपचार गर्ने काम भने राज्यको हो त्यस कारण राज्यले दिनुपर्ने जनतालाई तरकारी बारी दिने होइन लगाइदिने होइन जनताको उत्पादनलाई सुरक्षा कसरी दिन सकिन्छ बचाउन कसरी सकिन्छ त्यही हो यो टिमुर हरेक गाउँमा हुन्छ नेपालका काँडे टिमुर यो के क्लाउडी बेरीज
औषधी जस्तो हुन्छ, यसको कलरफुल हुन्छ, यसको चाहिँ फलफुल चाहिँ दुर्खाबाट मैले लास्ट इयर ल्याएको। यो ए गाउँमा बस्न सुत्ना खाना जे गरे नि आराम, कोहीले भन्छन् मौरी पालन कोहीले मौरी फार्म। हेर्नुहोस् त एकदमै मौरी फार्म पनि रहेछ होइन मेरो अहिले दाइ। यो एपोगाडो कति वर्षको भयो? यो 2 वर्ष भयो होला अहिले। कति गाह्रो मौरी छ? 5 गाह्रो। कति गाह्रो उत्पादन गर्ने विचार छ? अब यो फागुनमा 10 वटा यसबाटै डबल बनाउनु गर्ने। एक घरबाट एक वर्षमा मह कति उत्पादन हुँदो रहेछ? 4-4 महिनामा काट्छ कि मह एकचोटिमा? कति नै छुट्टीमा 2 टा घर काट्दा 8 महिना। एक महिनाको मूल्य 1400 छ। 4-4 पटकमा 4-4 महिनामा मौरीको घर काटिन्छ। 2 टा घर काट्दा 8 महिना मह भएछ। भनेपछि यहाँ मौरीबाट पनि कति राम्रो छ, फाइदा छ। तपाईँले बाहिरको मल प्रयोगै नगर्ने, उयो हाम्रो बाबुबाजेको जस्तो धान खेतमा पनि सबै यही मल हो। अनि यहाँ के गर्न खोज्नु भयो? यो चाहिँ भैँसीको लागि चाहिँ घाँस हो सबै। यो उता चाहिँ अब सुन्तला र एभोकाडो फार्मिङ गर्न लागेको छु नेक्स्ट इयर चाहिँ। सुन्तला राम्रै हुन्छ होला जस्तो मैले महसुस गरेको छु। अब विज्ञ ल्याएर एकचोटि सल्लाह गर्छु। माटोको चेक गर्नुहोस् त्यो कुन फलफुल यहाँ हुन्छ, पहिला माटोको चेक गरेर लगायो भने बल्ल त्यसपछि त्यो खर्च हुँदै खेर जाँदैन। तपाईँ यही गाउँको होइन? म ताङतिङको। ए ताङतिङको हामी गएको ठाउँको बल्ल भेटे ताङतिङको थिटो सरोज दाई चिनेर प्लस तपाईँहरूलाई हेर्ने भनेर आएको। तपाईँलाई कस्तो लाग्यो आँटी घर? एकदम रमाइलो लाग्यो। सुरजजीको यो जुन किसिमको यो गाउँमा यो लगानी छ लगाएको छ नि, के कस्तो लाग्यो? यो एकदम मिठो छ। बिस्तारै बिस्तारै यो एडभर्टाइजबाट सायद अझै पनि यस्तै ग्राहकहरू आइरहेको हुन्थ्यो। ग्राहक भन्दा नि यो ठाउँै बन्ने भयो, किनभने मदन भण्डारी राजमार्ग मध्यपाडी राजमार्ग पनि रहेछ होइन। यस कारण तपाईँलाई कस्तो लाग्यो? म पहिला पनि धेरै बसेँ दाइसँग यहाँ, त्यही भएर मलाई आउन मन लाग्यो। कस्तो लाग्यो गोविन्दजी यहाँ? एकदम राम्रो लाग्यो दाइ। म त पोखराको नजिक भन्ने आइपुगेको थिएन, आज हजुरसँग आउने समय जुड्यो। अनि हिजो बेलुका आउनु खोजेको थिएँ, बेलुका ढिला भयो तपाईँ आउनु, अहिले आइपुगेँ। एकदम रमाइलो लाग्यो दाइ। अनि युवराजजी कस्तो लाग्यो? असाध्यै रमाइलो लाग्यो सर। यो साँच्चैकै हाम्रो नेपालको भूभाग जुन ठाउँमा गए पनि जतापट्टि गए पनि उति नै लोकप्रिय छ, उति नै प्रिय छ क्या। किनभने आज यहाँ बसेर पोखराको दृश्य हेरिरहँदाखेरि बडा आनन्द आइरहेको छ, एकदम खुसी लागेको छ। कस्तो लाग्यो यो गाउँ पहिला आउनु भएको थियो? म त अझै त आइ थिइनँ, हुन त जन्मभूमि त हो मेरो यो होइन, तर म अझ आइ थिइनँ म होइन, तर आएको अहिले दङ परे म यहाँ आउँदाखेरि अहिले। यति रमाइलो। एउटा गीत गाउनुहोस् त दाइ, यहाँ यसो सम्झिएर कुन सम्झिनुहुन्छ यस्तो ठाउँमा? घर टाढा बनायो जिमीले, मना टाढा नगाएर तिमीले, पारी बन रुन्छ मेरो मन, बनायो जिमीले, मना टाढा नगाएर तिमीले, पारी बन रुन्छ मेरो मन, पारी बन रुन्छ मेरो मन, पारी बन्छ गाउँभरि खाली छन् मान्छे छैन, सम्झियो पुराना सङ्गी साथीहरू, गाउँका घर पनि रोइराखेका छन्, यहाँ भएका के मान्छेको मन पनि रोएको छ। यो गीत कृष्ण गन्धर्वको मन रहेको कुरो होइन, समाजका सबै सबै समाजका हरेक हाम्रो यो वास्तविकतालाई गीतका माध्यममा उही बेलामा रेडियो नेपालमा गाएको यो गीतको अंश उहाँले गाउनु भएको। कस्तो लाग्यो? एकदमै राम्रो। पर्यटकीय रूपमा चाहिँ एउटा आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ भित्राउन सक्ने खालको एउटा विशेष युनिक खालको चाहिँ एउटा रेस्टुरेन्ट रूपमा मैले त्यसलाई चाहिँ बुझ्न सकेँ। ओहो दिदी कस्तो रहेछ यहाँ? रमाइलो छ है। ठक्क को को आउनु भएको छ? कस्तो लाग्यो नवीन यो गाउँ? एकदम राम्रो। मन्जु बहिनी कस्तो लाग्यो यो गाउँ? एकदम रमाइलो। श्रीराम दाईलाई कस्तो लाग्यो? तपाईँ त कास्की गई हो, यहाँ आथ्यो कि नै? म पहिले पहिले आथे, यही आउनु भएको थियो। एकदम रमाइलो, लास्ट रमाइलो, राम्रो रमाइलो ठाउँ, एकदम सरर हावा लाग्ने। दाजु कस्तो लाग्यो? तुहाँले खुलेको भए यहाँ पोखरा सिन यति राम्रो धेरै ठाउँ रहेछ यो। ए कास्की छोरी हौ नानी चौतारीमा बसेको, ए कास्की छोरी हौ नानी चौतारीमा बसेको, ए झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको। कस्तो लागेको छ दिलीप भाइ? एकदमै रमाइलो, राम्रो। यो चिसो वातावरणमा हजुरको न्यानो माया पाएपछि हामी त त्योभन्दा के चाहियो र? बिहे नभए भए ससुराले बनाउनु जस्तो ठाउँ रहेछ। एकदम रमाइलो लागिरहेछ मलाई पनि। भाइलाई कस्तो लाग्यो?
तपाईहरुको घर यही हो कि बाहिर हजुर पोखरा हो पोखरा हो थ्यांक यू आदरणीय कृष्ण गढेल हाम्रो माझमा आइ सक्नु भएको छ एक पटक वहाको नाममा जोरदार ताली बजाएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु जसले इन्द्रेणी कार्यक्रमको मार्फत नेपाली लोक संस्कृति र कला संस्कृतिको माध्यमबाट दुखी गरिब असहायहरूलाई एउटा सहयोगको अभियानमा अगाडि थाल्नुभयो भने कला र संस्कृतिको संरक्षणका निम्ति र विशेष गरेर लोकदोहोरीलाई यो उचाइमा पुर्याउनको निम्ति उहाँले इन्द्रेणी कार्यक्रमको मार्फत हामी सबैमा जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ त्यो सबैमा हामी जानकार नै रहेको विषय हो भरपूर मनोरञ्जन लिएर आनन्द लिनुहोला र फेरि पनि फुर्सदको समयमा आटिगढ भिलेजमा घुम्न आउनुहोला र यस आटिगढका उलाई धेरै धेरै माया गरिदिनु होला ए कोइले चरी गीत गाउँछ पाखैमा माछा पुस्रे हिमालको काखाइमा म जन्मेको गाउँ हो मौजाटी घर धनको धनी नभए नि मनको धनी छु सानो पछि धोका हुन्न भने तिम्रै पर्छु भर ल हेर्नुहोस् हामी हाम्रो जन्मभूमिमा छौँ हामी अत्यन्तै खुसी छौँ हाम्रो बासमा आज इन्द्रेणी टिम लगायत हाम्रा चर्चित कलाकारहरू यहाँ हुनुहुन्छ यहाँहरू सबैको प्रिय व्यक्तित्व समाजसेवी व्यक्तित्व दुखेका मनहरूमा दुखेका घाउहरूमा सधैँ मलम लगाउँदै अगाडि बढ्दै अनि यो कला र संस्कृतिलाई वास्तवमा हामी कलाकर्मीहरूले हरेक फोरमहरूमा भनेका छौँ नेपाली लोकदोहोरीलाई आजको यो उचाइसम्म पुर्याउनको निम्ति इन्द्रेणी टिमले गरेको योगदान हामी कहिल्यै पनि बिर्सन सक्दैनौँ हामी लोक तथा दोहोरी गीतमा लागेका कलाकारहरूले सधैँ सम्झन योग्य काम आज इन्द्रेणी टिमले गरेको छ हामी सबैको तर्फबाट अनि भलामवासी मौजावासी आठीगरवासी अनि समग्र रूपमा पोखरेलीहरूको तर्फबाट यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै निडर भएर निर्धक्क भएर जुन यो अभियानमा लाग्नुभएको छ निरन्तर पाइला अगाडि बढिरहन् यही शुभेच्छा व्यक्त गर्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद विश्वभरि फैलिएका छन् इन्द्रेणीका रङ्ग निकै उत्साही भयौँ हामी चुलेन्द्र पौडेलसँग यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय बुवा वीरबहादुर गुरुङ र विजयलक्ष्मी आमा लगायत यस्तो समाजसेवी देशभक्ति गाउँ प्रेमी छोरा सुरत जन्माउने परिवार उहाँको पितृहरूलाई हार्दिक सम्मान र आटीघर मौजा लगायत सम्पूर्ण वरपरबाट पोखराबाट जताततैबाट आउनुभएका सबैलाई सम्मान छ ए गुराँसको फुल फुलेको ठाउँतिर स्वागत गरे लालु मै म जन्मे गाउँतिर यो मनमा फुल कहिले बोलाउँछ स्वागत गरे लालु मै म जन्म गाउँतिर यो मनमा फुल कहिले बोलाउँछु हुन्छ भने हुन्छ भन भन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछु हुन्छ भने हुन्छ भन भन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछु गाउँदै जाँदा गरौला अन्य बात स्वागत गरौँ लालु माई हजुरलाई धन्यवाद यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्नु मलाई किन भुल्छ गरौँला अन्य बात स्वागत गरौँ लालु माई हजुरलाई धन्यवाद यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्नु मलाई किन भुल्छ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्नु मलाई किन भुल्छ देखे तिमलाई साह्रै मन पराए म त सानो लालु मै तिमीमै हराए यो मनमा फुल कहिले बोलाउँछु मलाई किन बोलाउँछु साह्रै मन पराए म त सानो लालु मै तिमीमै हराए यो मनमा फुल कहिले बोलाउँछु हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछु हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछु मेरो पनि कट्ट मन खायो त पहिलो भेट मै लालु मै के यस्तो भयो त यो मनमा भुल कहिले बोलाउँछु हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई
अब मैले हेर्दिन अरु त राम्रा हुनी लालु मै गुर्सिनी अरु त यो मनमा फुल पनि होस् माया हिनेर बिना म कस्तो छु लालु मै भन्देउ न सबिना यो मनमा फुल कहिले बोलाउँछौ हिनेर बिना म कस्तो छु लालु मै भन्देउ न सबिना यो मनमा फुल कहिले बोलाउँछौ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछौ हुन्छ भने हुन्छ भन सुन्यो छै कसैले छुच्चो छ मान्छे राम्रो लालु माई नागाले छुच्चो छ कतै तिमी छौ क्यारे खुनी त मन पराउँछन् लालु मै चुचु ना घुनी त यो मनमा फुल कहिले बोलाउँछौ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन व्यर्थै मलाई किन बोलाउँछौ हुन्छ भने हुन्छ भन भनेकै छैन नि पुराउँ है पारमा किन कुरो लालु मै राख्द छेउ दोधारमा यो मनमा फुल कहिले बोलाउँछौ मिठो भोकमा खाएको माया मिठो लालु मै
भैँसैमा लागेको यो मनमा भुल्काइला बोलाउँछु समिना मेरो मन त तिमीमै गई गयो मनलाई बुढो लालु मै नबनाऊ भइ गयो यो मनमा भुल्काइले बोलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछौ तिमीमै गई गयो मनलाई बुढो लालु मै नबनाऊ भइ गयो यो मनमा भुल्काइले बोलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछौ हुन्छ भने हुन्छ भन टाँसेर छातीमा आँटी घरमै लालुमै बसमला आँटीमा हुन्छ भने हुन्छ भन हुन्न भने नै भन त्यतै मलाई किन बोलाउँछ टाँसेर छातीमा आँटी घरमै लालुमै बसमला आँटीमा यो मनमा फुल कहिले बोलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नै भन त्यतै मलाई किन बोलाउँछ हुन्छ भने हुन्छ भन छौ यो मेरो गाउँमा तिमीले जता लालु मै चाहन्छौ त्यही ठाउँमा यो मनमा फुल कहिले बोलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन त्यतै मलाई किन बोलाउँछौ यो मेरो गाउँमा तिमीले जता लालु मै चाहन्छौ त्यही ठाउँमा यो मनमा फुल कहिले बोलाउँछौ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन त्यतै मलाई किन बोलाउँछौ हुन्छ भने हुन्छ भन यो ज्यानलाई त थाहा छैन कता छ त्यतै बसम लालुमै सुविधा जता छ यो मनमा फुल कहिले बोलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछ छैन कता छ त्यतै बसम लालुमै सुविधा जता छ यो मनमा फुल कहिले बोलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नाइ भन गर्दै मलाई किन बोलाउँछ यतै बसम भन्या छु मैले त लुम्बिनीमा लालुमै गर्मी छ अहिले त यो मनमा फुल कहिले बोलाउँछ
भो माया नवन दुविधा चाहे जति लालु मै पाउँछौ का सुविधा यो मनमा गुल कहिले भुलाउँछौ भने हुन्छ भन भन्न भने नै भन गर्दै मलाई किन बोलाउँछौ नवन दुविधा चाहे जति लालु मै पाउँछौ का सुविधा यो मनमा गुल कहिले भुलाउँछौ हुन्छ भने हुन्छ भन भन्न भने नै भन गर्दै मलाई किन बोलाउँछौ पै विश्वास गर नानी भा छैन कम होला झै लालु माई मलाई नि ला छैन यो मनमा फुल कहिले भुलाउँछ भने हुन्छ भन हुन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ असंगर छैन कम होला झै लालु माई मलाई नि ला छैन यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन मिठो भात गर्दा त कस्तो होला लालुमै आज लाजको घुम्टो उगारी पर्दा त यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ गर्दा त कस्तो होला लालुमै उगारी पर्दा त यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ खुसी भएर मत मङ्गा हुन्छु म चुच्चो नाकमा लालु मै यसरी छुन्छु तिम्रै बन्नलाई नाकले घोच्यो लालु मै पाउँदिनौ भन्नलाई यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नै भन साथै मलाई किन भुलाउँछ तिम्रै बन्नलाई नाकले घोच्यो लालु मै पाउँदिनौ भन्नलाई यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नै भन साथै मलाई किन भुलाउँछ हुन्छ भने हुन्छ भन यस्तो पनि किन हो सोचेको रमाउँछु म लालु माई मायाले खोजेको यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्छ भने नै भन गर्दै मलाई किन भुलाउँछ किन हो सोचेको रमाउँछु म लालु माई मायाले खोजेको यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ मनको मायाले छुन्छ त साँच्चै आज लालुमै रमाइलो हुन्छ त यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन भन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ मायाले छुन्छ त साँच्चै आज लालुमै रमाइलो हुन्छ त यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन भन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ हुन्छ भने हुन्छ भन भन्नै हुन्न पिरोति सुख हो यति भासी लालु माई तिम्रो मन ढुका हो यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ मायाको सुख हो यति भासी लालु माई तिम्रो मन ढुका हो यो मनमा फुल कहिले भुलाउँछ हुन्छ भने हुन्छ भन हुन्छ भने हुन्छ भन हुन्न भने नै भन गर्दै मलाई किन भुलाउँछ।
माथी घाट यो मन उडी गो तिम्रै काखमा लालु मै लडी र बुढी हो यो मनमा सबैलाई भन्ने हो समाजमा लालुमै उदाहरण बन्ने हो यो मनमा भुल कहिले भुलाउँछ ए हुन्छ भने हुन्न भने नाइ भन व्यर्थै मलाई किन भुलाउँछु सबैलाई भन्ने हो समाजमा लालुमै उदाहरण बन्ने हो यो मनमा भुल कहिले भुलाउँछु ए हुन्छ भने हुन्न भने नाइ भन व्यर्थै मलाई किन भुलाउँछु ए हुन्छ भने हुन्न भने नाइ भन रुआउने त कल्लै पो मन छ र चल्नु पर्छ लालुमाई जमाना अनुसार यो मनमा भुल कहिले भुलाउँछ ए हुन्छ भने हुन्न भने नाइ भन व्यर्थै मलाई किन भुलाउँछ सबको मन छोको छ तिमलाई आमा लालुमै बनाउने धोको छ सबैलाई छोको छ तिमलाई आमा लालुमै बनाउने धोको छ यो मनमा फुल कहिले बोलाउँछु ए हुन्छ भने भन्न भने नाइ भन व्यर्थै मलाई किन बोलाउँछु ए हुन्छ भने भन्न भने नाइ भन सर्वप्रथम त इन्द्रिणी परिवारलाई आत्मैदेखि स्वागत गर्न चाहन्छु किनभने पोखरा महानगरपालिका वार्ड नम्बर 20 को यो ठाउँमा कला र संस्कृतिको जगेर्ना गर्ने कला र संस्कृतिको उन्नयनको लागि काठमाडौँदेखि यहाँ आइपुग्नु भएको छ सँगसँगै लामो समय हङकङमा व्यवसाय गरेर विदेशमा मात्रै होइन स्वदेशमा पनि केही गर्नुपर्छ भन्ने भावनाले प्रेरित भएर आफ्नै कर्मथलो जन्मथलोमा उपस्थित भएर केही गरौँ भन्ने भावनाले प्रेरित भएर सरोज गुरुङ यहाँ आउनुभएको छ सर्वप्रथम त मैले यस्ता फोरममा भन्ने गरेको छु उहाँ एउटा युवा उदाहरणीय हुनुहुन्छ विदेशमा बसेर पनि स्वदेशको माया गर्ने सबै वडावासीहरू यसरी नै सरोजको भावनासँग प्रेरित भएर आफ्नै जन्मथलोमा कर्मथलोमा केही गर्नुपर्छ भन्ने हेतुले यहाँ आफ्नो वडामा फर्कनुहुनेछ भन्ने आह्वान पनि गर्न चाहन्छु मैले कहिलेकाहीँ टिभीमा इन्द्रिणी कार्यक्रम हेर्छु मलाई असाध्य लोकप्रिय लाग्छ यो कार्यक्रमले यो घुमिसकेको हाम्रो संस्कृतिलाई एकदम अगाडि बढाएको छ दोहोरी कार्यक्रमहरू भन्ने कुरो लगभग यो बिचमा हराइसकेको थियो गाउँ गाउँमा चल्थ्यो जमानामा तर बिचमा हराएको थियो त्यसलाई फेरि पुनर्स्थापित गर्ने काम जुन इन्द्रिणीले गरेको छ यसको निम्ति यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु साथै दोहोरी कार्यक्रम मार्फत आपद विपदमा परेका नारीहरूलाई आर्थिक लाभ आर्थिक सहयोग गरेर मानवीय क्षेत्रमा पनि उहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ यी दुवै कामका अलावा अन्य एक्स्ट्रा काम गर्नको निम्ति अनुरोध गर्दै यहाँहरूको कार्यक्रम
आजकै मौजा आँठी घर भनेको असाध्य कास्की जिल्लाको अलि बिकट ठाउँ पनि भयो। म 20 वर्ष अगाडि यो ठाउँमा हिँडेरै आएको थिएँ, आज म गाडीमा आइपुगेको छु। वडा नम्बर 20 को विकासको निम्ति साथीहरू खटिरहनु भएको छ, त्यो क्षेत्रमा पनि जिल्ला समन्वय समिति कास्कीको तर्फबाट के सहयोग गर्नुपर्छ म आवश्यक सहयोग नै गर्नेछु भन्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामनासहित आफ्ना छोटा भनाइ अन्त गर्छु। धन्यवाद। जय संस्कृति, जय कला।